जय मसी, नमस्कार। मेरा प्रिय साथीहरु, ज जसले चाहिँ मिनिस्ट्री टेलिभिजन हेरिरहनु भएको छ, उहाँहरुलाई चाहिँ मेरो तर्फबाट न्यानो सम्झना साथै माया भन्न चाहन्छु। र मिनिस्ट्री टेलिभिजनमा चाहिँ सर्वप्रथम म आफ्नो परिचय छोटकरीमा दिन चाहन्छु। मेरो नाम चाहिँ सन्तोष विश्वकर्म, गाउँ मेरो बर्दिया जिल्ला। अहिले चाहिँ म हाल काठमाडौँ स्थित भक्तपुरमा चाहिँ काम गरिरहेको छु। यो समय चाहिँ मैले आफ्नो जीवन गवाइदिनु पर्दाखेरि तपाईँहरू माझमा सानो गवाई राख्न मन लाग्यो। मेरो चाहिँ सानैदेखि घरको वातावरण, फ्यामिली ब्याकग्राउन्ड चाहिँ मेरो अलिकति अप्ठ्यारो परिस्थितिमा भएर गएको कारणले गर्दाखेरि चाहिँ म यो सानो मेरो जन्मदेखिको घटना हजुरहरू सामुन्ने राख्न चाहेँ। मेरो परिवारमा चाहिँ हामी दुईजना दिदीबहिनी र तिन दाजुभाइ, र हाम्रो आमाले चाहिँ हामीलाई सानै सदा छोडेर जानुभयो। मेरो माइलो भाइ चाहिँ त्यतिखेर 3 वर्षको थियो भने म चाहिँ 4 वर्षको थिएँ। त्यो समयमा चाहिँ हाम्रो मम्मीले चाहिँ हामीलाई छोडेर जाँदाखेरि हाम्रो बुवालाई चाहिँ एकदम गाह्रो अनि अप्ठ्यारो समस्या परेको भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा पढाउने कुराहरू अनि घरको जिम्मेवारीहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ समस्या भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो गाउँमा चाहिँ प्राय साथीहरू विश्वासी अनि क्रिस्चियन नै हुनुहुन्छ। र त्यो कारणले गर्दाखेरि चाहिँ त्यो समयमा आजभन्दा 20-25 वर्ष अगाडि, त्यो समयमा चाहिँ कुनै संस्थाबाट, एउटा क्रिस्चियन संस्थाबाट चाहिँ हामीलाई पढाउनको लागि त्यहाँ चाहिँ कुरा राखिदिनु भयो। अनि हाम्रो जुन गुरुबा हुनुहुन्थ्यो, मण्डलीको बर्दियाको गुरुबा हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ कुरा गरिदिनु भयो पढ्नको लागि। त्यो अपर्च्युनिटी आयो, अनि त्यतिखेर हामी बुझ्दैन थियौँ, हामी चाहिँ सानै थियौँ। अनि मेरो माइलो भाइले पनि राम्रोसँग आमाको दुध खान पाएको थिएन, अनि त्यो अवस्थामा चाहिँ हामी एउटा होस्टेलमा भर्ना भयौँ। अनि त्यो चाहिँ एउटा हाम्रो लागि एकदम अपर्च्युनिटी थियो, अनि त्यो चाहिँ हाम्रो लागि एकदम आशिषको कुरा थियो। अनि भन्नुपर्दाखेरि यी कुराहरू चाहिँ मान्छेलाई सजिलो छैन, र पनि हामी चाहिँ त्यो ठाउँमा भर्ना भयौँ। भर्ना भएर हामी पढ्दै थियौँ पढ्ने क्रममा, अनि त्यो होस्टेलमा धेरै कुराहरू सुविधा थियो, पढ्ने, खानाको व्यवस्था, बस्नको व्यवस्था, सबै कुराहरू उहाँले चाहिँ गरिदिनु भएको थियो। अनि त्यो होस्टेल चाहिँ एउटा विदेशीहरूद्वारा चाहिँ उहाँहरूले चाहिँ सहयोगको लागि नेपालमा आएर धेरै वर्ष अगाडि चाहिँ उहाँहरूले नेपालमा आएर धेरै ठाउँहरूमा मिनिस्ट्री गर्दै, अनि दुःख पाएका बच्चा बच्चीहरूलाई चाहिँ उहाँले पढाइदिने कुराहरू, त्यहाँपछि त्यति मात्र नभएर गरिबीहरूको घरहरूमा पनि उहाँहरू चाहिँ गएर, त्यतिखेर चाहिँ धेरै गाह्रो थियो खानुको लागि, हुँदैन थियो, कति घरहरूमा झुपडीमा बस्नुपर्ने स्थिति भएको घरहरू भएका त्यस्ता ठाउँहरूमा चाहिँ गरिबीहरूलाई चाहिँ खानाको सहयोग गर्ने। अनि उहाँहरूको मिसन चाहिँ धेरै मान्छेले अहिले आएर के भन्छ भन्दाखेरि चाहिँ विदेशीहरूले चाहिँ धर्म परिवर्तन गराउने भन्ने कुराहरू चाहिँ जुन छ। अनि मलाई चाहिँ यस्तो लाग्छ, उहाँहरूको मिसन चाहिँ के थियो भन्दाखेरि नेपालबाट चाहिँ गरिबी हटाउनु पर्ने चाहिँ उहाँको एउटा मिसन थियो, र पनि उहाँहरू चाहिँ विश्वासी हुनुहुन्थ्यो। र हामी चाहिँ गयौँ त्यो ठाउँमा, अनि उहाँहरूको मिनिस्ट्री पछि बुझ्दै गयौँ, अनि बुझ्दै जाँदाखेरि उहाँहरू एकदम सहयोग गर्ने भावना भएको व्यक्तिहरू हुनुहुन्थ्यो, र उहाँहरू चाहिँ विश्वासी हुनुहुन्थ्यो, एकदम विश्वासमा राम्रो, अनि धेरै ठाउँहरूमा सहयोग गर्नुभएको। र त्यो समयमा पनि अनि त्यतिखेरको नेताहरूले चाहिँ उहाँहरूलाई मान्यता दिएका उहाँहरू हुनुहुन्थ्यो, विदेशीहरू हुनुहुन्थ्यो, र हामीले त्यो पढ्ने अपर्च्युनिटी पायौँ। अनि लगभग हाम्रो गाउँमा धेरै गरिबी अवस्थाको घरहरू पनि थिए, तर ती मानिसहरूले चाहिँ धेरैले त्यो मौकाहरू चाहिँ पाउनु भएन। त्यहाँबाट चाहिँ कोठाको हिसाबले चाहिँ हामीलाई त्यसरी बोलाउनु भयो, र हामी चाहिँ गयौँ, पढ्दै थियौँ, हुर्कदै थियौँ, अनि बढ्दै थियौँ। तर त्यतिखेर चाहिँ हामीलाई यो कुरा थाहा थिएन, विश्वास भनेको के हो, अनि येशु भनेको चाहिँ को हुनुहुन्छ, परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्ने कुराहरू हामीलाई चाहिँ राम्रोसँग थाहा नभएको कारणले गर्दाखेरि हामी सिक्दै थियौँ, त्यो सिक्दै पनि थियौँ अनि पढ्दै पनि थियौँ। जब हामी चाहिँ टिनेजर इयरमा आयौँ, र हामीलाई चाहिँ येशुको बारेमा धेरै कुराहरू बुझ्न मन लाग्यो, अनि हामीले त्यहाँ सिक्यौँ,
सिक्ने क्रमहरूमा चाहिँ अनि त्यहाँदेखि हामीलाई अलिकति अलिअलि भए पनि थाहा भयो। अनि त्यो कुराले गर्दाखेरि चाहिँ आज म चाहिँ यो अवस्थामा छु। अहिले चाहिँ म काठमाडौँस्थित भक्तपुरमा काम गर्दै अनि बाइबल अध्ययनहरू गर्दै बसिरहेको छु। र यो क्रममा चाहिँ यो जीवन जियाइमा चाहिँ मैले धेरै कुराहरूको सङ्घर्ष गर्नु पऱ्यो, चुनौतीहरू पनि आएँ। अनि यी चुनौतीहरूमा चाहिँ मैले भोग्नु परेको कुराहरू अझै पनि एक्लोपन अनि यसमा चाहिँ गरिबीताहरू यस्तो कुराहरू चाहिँ अझै पनि ममा म भित्र नै थियो। अनि रुपियाँ पैसाहरू कसरी कमाउने भन्ने कुराहरू यी कुराहरू ममा चिन्ता अनि फिक्री चाहिँ भइ नै रहन्थ्यो। र पनि जब मैले चाहिँ अब बिस्तारी बिस्तारी 20 वर्ष पुगेर माथि लागेँ अनि यी कुराहरूलाई बुझ्दै गएँ, म चाहिँ नियमित प्रार्थना गर्दै गएँ, अझै बुझ्दै गएँ, बाइबल अध्ययनमा चाहिँ समय बिताउन थालेँ, त्यतिखेर चाहिँ मलाई थाहा भयो परमेश्वरले चाहिँ मानिसको जीवनमा कसरी काम गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ अनि मलाई राम्रोसँग थाहा भयो। अनि अहिले आएर चाहिँ धेरै मानिसहरूले चाहिँ क्रिस्चियन धर्म भनेको चाहिँ डलर खाने एउटा डलर कमाउने धर्म चाहिँ हो भनेर जसरी आरोप लाउनुहुन्छ, तर यो कुराहरूमा चाहिँ मैले अलिकति नबुझेको कुरा, हामी यति वर्षको विश्वास गऱ्यौँ, हामी क्रिस्चियन भयौँ, हामी सानैबाट क्रिस्चियन परिवारमा हुर्क्यौँ, र पनि अहिलेसम्म हामीले चाहिँ रुपियाँ पैसा डलर चाहिँ यसरी विदेशीले दिएको कुराहरू चाहिँ हामीलाई थाहा छैन। अनि यी कुराहरू चाहिँ हामीले कसरी चाहिँ आफ्नो जीवनलाई जीवनयापन गर्न सक्छौँ, जीवनको वास्तविकता मार्ग सही तरिका चाहिँ के हो, जीवन जियाइको सही तरिका चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामीलाई बाइबलले राम्रोसँग बताउँदछ। जब हामी बाइबल अध्ययनमा समय बिताउन थाल्यौँ अनि यी कुराहरू चाहिँ हामीले कमाउनु पर्ने कुराहरू अनि हामीले चाहिँ कसरी चाहिँ आफ्नो जीवनलाई चाहिँ सही मार्गमा लान सकिन्छ भन्ने कुराहरू चाहिँ जब बाइबल अध्ययनबाट हामीले सुरु गऱ्यौँ, खोज्यौँ, त्यहाँबाट चाहिँ मलाई जिउनको लागि सजिलो भयो। अनि म एउटा कुराको जिज्ञासा गर्दै थिएँ, त्यो चाहिँ लकडाउनको समयमा हुनुपर्छ। लकडाउनको समयमा चाहिँ मैले काम गर्ने कम्पनीहरूबाट पनि मलाई चाहिँ निकालियो, यो चाहिँ मेरो जीवनको चुनौती हो। काम गर्ने कम्पनीहरूबाट पनि अब चाहिँ हामीले स्टाफहरू राख्न सक्दैनौँ भनेर चाहिँ उहाँहरूले मान्छेहरू निकाल्दै हुनुहुन्थ्यो अनि त्यसमा म पनि कम्पनीबाट बाहिरी भएँ। लकडाउनको समयमा खान र बस्नको लागि धेरै चुनौती भयो मसँग चाहिँ। त्यतिखेर लकडाउनको समयमा 2,025 जति चाहिँ मसँग थियो अनि मैले प्रार्थना गर्न थालेँ, प्रभु तपाईँ जुटाउने परमेश्वर हुनुहुन्छ भने मसँग भएको यो रुपियाँ पैसाले चाहिँ मेरो लकडाउनको खानाको छाक चाहिँ टार्न सकौँ भनेर मैले प्रार्थना राखेँ। अनि मसँग थियो, पैसा थियो तर अपुग थियो। परमेश्वरको अचम्मको काम चाहिँ मैले त्यतिखेर देखेँ, आफूसँग भएका थोरै चिजहरूबाट पनि परमेश्वर चाहिँ प्रशस्तता गर्नु हुँदो रहेछ भन्ने कुरा, यो चाहिँ एउटा आशिष। अनि हामीले नबुझेको कुराहरू चाहिँ आशिष चाहिँ के हो भन्ने कुराहरू कतिपय बेला चाहिँ हामीले बुझिरहेका हुँदैनौँ। जे हामीसँग छ त्यो कुरालाई चाहिँ परमेश्वरले चलाउने तरिका त्यो ज्ञान र बुद्धि दिनुहुन्छ अनि हामीसँगै भएका स्रोत र साधनहरूलाई चाहिँ वृद्धि गराइदिने त्यो तरिका चाहिँ एउटा आशिष हो। अनि जब मैले यी कुराहरू बुझ्दै गएँ लकडाउनको समयमा 2,500 चाहिँ मैले 3 महिना खाना त्यसरी खानाको छाक टारेको मेरो यो भवाइ पनि छ। अनि त्यतिखेर मान्छेहरूलाई चाहिँ धेरै गाह्रो थियो अनि धेरै मान्छेहरू चाहिँ हस्पिटल जान डराउने कुराहरू पनि थियो, र पनि हामी चाहिँ प्रार्थनामा लागिरहन्थ्यौँ, उपवास बसिरहन्थ्यौँ अनि त्यो उपवास सहितको प्रार्थनाले चाहिँ हामीले अचम्मको काम चाहिँ देख्न सक्यौँ। परमेश्वरले साँच्चै नै मानिसद्वारा चाहिँ काम गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। जब आफ्नै जीवनमा मैले चाहिँ थाहा पाएँ त्यो दिनबाट चाहिँ मैले परमेश्वरमा जिउने निर्णय गरेको छु अनि यो चाहिँ मेरो जीवनको ख्रिस पाउनु र ख्रिस पाइसकेपछि पछाडिको चाहिँ जीवन गवाई हजुरहरू सामु यति नै राख्दै यहाँबाट बिदाई हुन्छु। हस्त जय मसीह, नमस्कार।